काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नगरसभाको 13औं अधिवेशनमा आर्थिक वर्ष 2080-81को वार्षिक नीति तथा कार्यक्रम पेश गरेका छन्। उनले 10वटा महानगर गौरवका योजना र केही स्वर्णिम योजना घोषणा गरेका हुन्। गौरवको योजना मार्फत प्रमुख समस्याहरूको समाधानका साथै सुरक्षित, व्यावसायिक र व्यवस्थित सहरको निर्माण गर्दै काठमाडौँ महानगरपालिकालाई पर्यटन मैत्री सांस्कृतिक सहर, समृद्ध महानगरको रूपमा स्थापित गर्ने बालेनको योजना रहेको छ। त्यस्तै महानगरवासीको समस्या समाधान गर्न, महानगरपालिकाको सेवा प्रभावकारी बनाउने र सहरी शासनको सवाललाई दिगो व्यवस्थापन गर्न आवश्यक योजना, प्लास्टिकको प्रयोगमा निषेध लगाउने मेयर बालेनको योजना रहेको छ। अरू के छन् त मेयर बालेनका योजना र उद्देश्य? 5,000लाई रोजगारी दिने। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा 5,000लाई रोजगारी दिने घोषणा गरेको छ। बुधबार नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मेयर बालेनले 5,000 नयाँ रोजगारी सृजना, अर्ग्यानिक खाद्य तथा तरकारीमा आत्मनिर्भर बनाउन कम्तीमा 1 वडामा एग्रोपुलिङ सुरुवात गर्ने उद्देश्य रहेको बताए। नीति तथा कार्यक्रममा सङ्घ तथा प्रदेशबाट प्राप्त हुने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम महानगरसँग पूर्व सहमति एवं समन्वय बिना छनौट भए कार्यान्वयन नगरिने उल्लेख छ। निर्माण गर्दा वातावरणीय प्रदूषण कम हुने, कामदारको उचित सुरक्षाको प्रत्याभूति हुने, स्वदेशी कामदारको ज्ञान, सिप र क्षमताको अधिकतम उपयोग सुनिश्चित हुने गरी पूर्वाधार निर्माण कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याउने महानगरले जनाएको छ। बस स्टपमा शौचालय र फ्री वाइफाई। महानगरपालिकाभित्र नगर अस्पताल सञ्चालन, निजी तथा सामुदायिक अस्पतालसँगको सहकार्यमा सुलभ फार्मेसी स्वर्णिम योजना सञ्चालन, औषधि खरिदमा सहुलियत, स्थानीय विपन्न र सामाजिक सुरक्षा प्रदान गर्नुपर्ने, महानगरवासीका लागि निःशुल्क स्वास्थ्य सेवा दिने उल्लेख छ। पूर्वाधार सम्बन्धी नीति अन्तर्गत स्वच्छ खानेपानी तथा सफा सार्वजनिक शौचालय, नागरिकको पहुँच वृद्धि गर्ने स्वर्णिम योजनाको रूपमा सार्वजनिक शौचालयको सुविधा उपलब्ध गराइने, प्रत्येक बस स्टपलाई फल्सामा रूपान्तरण, बस स्टपमा जग्गा भएसम्म सार्वजनिक शौचालय, खानेपानी तथा फ्री वाइफाई जडान गरिने महानगरको योजना छ। त्यस्तै महानगर क्षेत्रभित्रका सडक पेटीमा पैदल यात्रालाई सहज तथा सुरक्षित एवं अपाङ्गता मैत्री बनाउन सडक पेटीमा रहेका अवरोध, ट्याङ्की, पर्खाल, बिजुली तथा टेलिफोनको पोल तथा डिस्ट्रिब्युसन बक्स, कम्युनिकेसन बक्स जस्ता संरचना स्थानान्तरण गर्ने कानुन तर्जुमा गरी कार्यान्वयनमा ल्याउने महानगरको नीति छ। उज्यालो सहर मेरो महानगर। काठमाडौँ महानगरले उज्यालो सहर मेरो महानगर परियोजनालाई गौरवको योजनाको रूपमा सञ्चालन गर्ने जनाएको छ। त्यस्तै महानगरका विभिन्न 100 स्थानमा हाइमास लाइट जडान गरिनेछ। अनधिकृत संरचना हटाउने। महानगर क्षेत्रभित्रका सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका अनधिकृत संरचना हटाई खुल्ला क्षेत्रका रूपमा विकास गर्ने महानगरले जनाएको छ। त्यसैगरी सार्वजनिक ऐलानी पूर्ति, नदी उकास, नदी किनार, नदी करिडोर, गुठी तथा सरकारी जग्गाको लगत अद्यावधि गरी सोको संरक्षण, सम्वर्धन तथा उपयोग गरिनेछ। महानगरका सम्पूर्ण सडकलाई आगामी 3 वर्षभित्र गुणस्तरीय र पक्कीमा रूपान्तरण गर्ने र सडक पेटीको स्तरोन्नतिका लागि धुलो रहित काठमाडौँ गौरवको योजना तर्जुमा गरी सञ्चालनमा ल्याइनेछ। महानगरका मिश्रित घनाबस्ती क्षेत्रभित्र सहरी पुनः विकासको सम्भावित अध्ययन गरिनेछ। हाल सञ्चालनमा रहेका जग्गा एकीकरण आयोजनालाई यसै आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। काठमाडौँलाई खुल्ला सङ्ग्रहालयका रूपमा विकास गरिने। महानगरलाई खुल्ला सङ्ग्रहालयका रूपमा विकास गर्न तथा यसको पहिचानलाई जोगाइ राख्न महानगर गौरवको योजना संस्कृति, सम्पदा र पर्यटन, महानगरको धन अन्तर्गत मूर्त तथा अमूर्त सम्पदाको संरक्षण, सम्वर्धन तथा प्रवर्धनका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिने भएको छ। नेपाल भाषा, लिपि, साहित्य, कला, सिपको जगेर्ना गर्ने, स्थान तोकेर विभिन्न सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यका लागि स्थानीय समुदाय तथा कलाकारसँग सहकार्य गरी स्वर्णिम योजनाको रूपमा कार्यक्रम सञ्चालन गरिने नीति पनि काठमाडौँ महानगरले जनाएको छ। नीति तथा कार्यक्रममा ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका मठ, मन्दिर, बहाल, पोखरी, हिटी, चैत्य, स्तूप आदिको अभिलेख राखी संरक्षणको व्यवस्था मिलाइने उल्लेख छ। बौद्धनाथ र स्वयम्भूलाई महानगरको माताहतमा ल्याउने। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रको संरक्षण र व्यवस्थापनका लागि टेवा पुर्याउने महानगरले जनाएको छ। बौद्धनाथ र स्वयम्भूलाई महानगरपालिका मातहत सञ्चालन र व्यवस्थापन गर्न आवश्यक समन्वय र कानुनी प्रबन्ध गरिने नीति लिएको महानगरले जनाएको छ। त्यस्तै स्थानीय समुदाय तथा विज्ञको समन्वय र सहयोगमा सम्पदा क्षेत्रमा सवारी साधनको प्रवेश निषेध गरिनेछ। सम्पदा संरक्षण र प्रबन्धनमा हुने परम्परागत शैलीका घर निर्माण गर्न घरधनीलाई प्रोत्साहित गरिनेछ। हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूसम्मको हेरिटेज वाक सञ्चालन गर्ने गरी कार्यक्रम अघि बढाइनेछ। तिनकुनेमा अन्तर्राष्ट्रिय स्तरको पार्क। काठमाडौँ वडा नम्बर 32 स्थित तिनकुनेको जग्गाको मुआब्जा सम्बन्धी विषयको समस्या समाधानका लागि सङ्घीय सरकारसँग ठोस पहल गरी उक्त स्थानमा अन्तर्राष्ट्रिय स्तरको पार्क निर्माण गर्ने योजनालाई निरन्तरता दिने महानगरले जनाएको छ। सवारी साधनको प्रदूषण मापन गरी तोकिएको मापदण्डभन्दा बढी प्रदूषण निष्कासन गर्नेलाई महानगर क्षेत्रमा सञ्चालन गर्न रोक लगाउन सम्बन्धित निकायसँग सहकार्य गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। फोहोर व्यवस्थापनमा ठोस योजना।
फोहोर व्यवस्थापनमा रहेको लामो समयदेखिको अन्यललाई अन्त्य गरी आगामी आर्थिक वर्षभित्र ठोस योजना सहितको दिगो समाधानको कार्य प्राथमिकताका साथ कार्यान्वयन गर्ने महानगरले जनाएको छ। नीति तथा कार्यक्रममा महानगरभित्रको नदी नालाको नियमित सरसफाई गर्न नदी सरसफाई स्वर्णिम योजनाका रूपमा सञ्चालन गरिने जनाएको छ। यसका लागि आवश्यक उपकरण खरिद गरी संस्थागत क्षमता विकास गरिने तथा बागमती तथा विष्णुमती नदीमा फोहोर पानी प्रशोधन केन्द्रको स्थापना गरिनेछ। प्लास्टिकको प्रयोगमा निषेध। काठमाडौँ महानगरपालिकाले आगामी साउन 1 गतेदेखि प्लास्टिकको प्रयोगलाई निषेध गर्ने भएको छ। महानगरको नीति तथा कार्यक्रममा साउन 1 गतेदेखि प्लास्टिकको प्रयोग निषेध गर्ने, प्लास्टिकको फुलगुच्छा उत्पादन, बिक्री, वितरण र आयातका साथै 40 माइक्रोन भन्दा पातला प्लास्टिकको झोलाको प्रयोगलाई महानगर क्षेत्रमा प्रतिबन्ध लगाइने उल्लेख छ। यसको कार्यान्वयनलाई प्रभावकारी बनाइने पनि उनले बताए। महानगरको सेवा प्रवाह 16 घण्टामा विस्तार। अत्यावश्यक सेवा परिभाषित गरी सेवा प्रवाहलाई 16 घण्टासम्म सञ्चालन गर्ने महानगरको योजना रहेको छ। मेयर बालिनका अनुसार काठमाडौँ महानगरपालिका अन्तर्गतका कार्यालयका सबै सेवा प्रवाह बिन्दुमा वान स्टप सर्भिस सेन्टर स्थापना गरी क्रमिक रूपमा सञ्चालनमा ल्याइनेछ। महानगरको निर्णय प्रक्रियालाई पारदर्शी, सहज, सूचना प्रविधि मैत्री, सेवाग्राही मैत्री, कुशल एवं प्रभावकारी बनाइनेछ। सेवा केन्द्रको रूपमा सेवा प्रवाह गरिरहेका वडा कार्यालयको काम कारबाहीलाई थप प्रभावकारी र अधिकार सम्पन्न बनाउन थप कर्मचारी, भौतिक पूर्वाधार तथा आवश्यक स्रोत साधनको व्यवस्था मिलाइने बताइएको छ। वार्षिक रूपमा 1 लाख रुख बिरुवा रोप्ने। वार्षिक रूपमा 1 लाख रुख बिरुवा रोपी महानगरलाई हराभरा बनाउन मेयर रहर हरित सहर गौरवको योजनाको रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। चराचुरुङ्गीको वासस्थान सुनिश्चित गर्न महानगरभित्रका शहरी जङ्गलको संरक्षण तथा सम्वर्धन गर्न आवश्यक प्रबन्ध मिलाइने नीति तथा कार्यक्रममा उल्लेख छ। महानगर क्षेत्रभित्रको सम्भावित स्थानमा पोखरी स्थापना गर्न सम्भाव्यता अध्ययन गरिने र यस विषयमा छिमेकी नगरपालिकासँग समेत समन्वय र सहकार्य गरिने कार्यक्रममा बताइएको छ। त्यस्तै वायु, ध्वनि, दृश्य लगायत विभिन्न प्रदूषण नियन्त्रण सम्बन्धी अध्ययन अनुसन्धान गरी नीतिगत व्यवस्था गरिने नीति महानगरले लिएको छ।